जनजातिहरूले कोदाको रक्सी बनाए भने पुलिस लगाएर फटाइदिन्छौँ। तर नुनको नाममा होली वाइन ल्याएर नेपाली जनतालाई छर्किन्छौँ र चोखाउने काम गर्दछ। यसरी नै नेपाली समाजलाई विभिन्न पार्टीगत रूपमा रसिद कटाएर झगडा बनाउँछौँ। यो प्रवृत्ति नेपालमा सधैँ रह्यो। यो प्रवृत्ति जनताबाट होइन, सधैँ जनताहरूले यस्तो काम गरे, नेताहरूले यस्तो काम गरे। योबाट हामी निस्कन थालेका थियौँ। नेपालमा ठुलो युद्ध भयो, 17,000 भन्दा बढी मान्छेहरू मारिए। के को नाममा मारिए? विदेशी लगानी गर्न दिदैनौँ, हिन्दी भाषा बोल्न दिँदैनौँ, विदेशी फिल्म चल्न दिँदैनौँ, गोर्खा भक्ति गर्न बन्द गर्छौँ। 17,000 मान्छे यसैको नाममा मानिए, अङ्गभङ्ग भए, सारा भए। तर यसको नाममा हामीले यो हिंसाबाट देशलाई रोक्न पर्छ भनेर हामीले संविधान बनायौँ। पहिलो संविधानबाट संविधान बन्न सकेन। संविधान सभाबाट प्रचण्डजी, बाबुरामजी, माधव नेपालजी, जगन्नाथजी प्रधानमन्त्री बन्नुभयो। तर संविधान निर्माण गर्न सक्नु भएन, न्यायाधीशलाई खोजेर ल्याउनु पर्यो। दोस्रो संविधान सभाबाट सुशील कोइराला प्रधानमन्त्री हुनुभयो। एकातिर माओवादी, एकातिर एमाले, एकातिर राप्रपा, तराईका सबै पार्टीहरूलाई मिलाएर हामीले संविधान निर्माण गर्यौँ। त्यो पनि समावेशी संविधान, संघीयता सहितको संविधान, गणतान्त्रिक संविधान, समानुपातिक संविधान हामीले निर्माण गर्यौँ। यो संसद विघटन गर्नु अत्यन्तै दुःखद कुरा हो। संसद विघटन गर्नु हुँदैन। उसलाई हामीले पुरस्कार नक्सा पास गर्ने संसदलाई हामीले पुरस्कृत गर्न पर्थ्यो, उसलाई भङ्ग गर्नुहुन्न थियो। आज एउटा सरकारमा बस्ने भङ्ग गर्ने, अर्को सडकमा आउने, नारा जुलुस गर्ने, आम हडताल भन्ने, जनतालाई दुःख दिने प्रवृत्ति फेरि सुरु भयो। अहिले देखिन्छ कम्युनिस्टहरू, नेपालका कम्युनिस्टहरू समस्या सिर्जना गर्न सक्छन्, अराजकता मचाउन सक्छन्, यिनले समाधान गर्न सक्दैनन् भन्ने कुरा अहिले यो संविधान यता र उतिनको पारिएको छ। यसले पुष्टि गर्छ। कांग्रेसले आफ्नो इतिहास सम्झन पर्छ। कांग्रेसले सधैँ निकास दिएको छ देशलाई अप्ठ्यारोको बेला, चाहे 7 सालको आन्दोलनमा होस्, चाहे 46 सालको आन्दोलनबाट होस्, चाहे 62-63 सालको आन्दोलनबाट होस्, चाहे माओवादी हिंसाबाट होस्, कांग्रेसले सधैँ निकास दिएको छ। कांग्रेसले सधैँ त्याग गरेको छ। आज देशको अवस्था, यहाँका नेताहरूको क्रियाकलापलाई हेर्दा सुवर्ण शमशेरले 16,000 बिघा जग्गा सरकारको नाममा दिएर भूमि सुधार लागू गरेका थिए। आज नेपालका नेताहरू 2 बिघा 4 आना जग्गाको निम्ति आफ्नो प्रेस्टिज, इज्जत बेच्दैछन्। सरकारको निम्ति आपसमा झगडा गर्दैछन्, मारकाट गर्दैछन्। यिनीहरूसित शब्द पनि छैन। के शब्द प्रयोग गर्ने हो भने शब्द पनि छैन। कि जुन संसदले नक्सा पास गर्यो सर्वसम्मतले, त्यो संसद विघटन गर्नु गलत थियो। तर गलत काम भइसकेपछि अब क्राइसिस भन्ने शब्द छ। क्राइस हामी अहिले डेन्जर जोनमा छौँ। संविधानको संरक्षकको निम्न शेष हामी यसलाई अवसरको रूपमा लिनुपर्छ र अवसरको रूपमा लिएर हामीले संविधानलाई सर्वोच्च अदालतले गरेर उसले चुनाव हुन्छ, चुनावमा जानु, उसले पुनर्स्थापना भन्छ, पुनर्स्थापना जाने व्यवस्था हामीले संविधानमै गरेका छौँ। त्यसको आधारमा हामीले अगाडि बढ्नुपर्छ। सधैँ नेपाली नेताहरूमा सधैँ मनै व्यवस्थापिका हौँ, मनै कार्यपालिका हौँ, मनै न्यायपालिका हौँ भन्ने हुँदैन। अहिले हामीले बनाएको संविधानमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको हामीले व्यवस्था गरेका छौँ। एक अर्कालाई चेक गर्छ, एकले अर्कालाई ब्यालेन्स गर्छ। तर हाम्रो नेताहरूमा त्यो दम्म, सडकमा होस्, सदनमा होस् वा सत्तामा होस्, सबैमा मैले जो निर्णय गर्नुपर्छ भन्ने कुरा डेमोक्रेटिक सिस्टममा हुँदैन। विश्वमा हामीले चाहे इन्डिया हेरौँ, चाहे क्यानाडा हेरौँ, चाहे बेलायत हेरौँ, यसलाई मैले सुस्पष्ट तरिकाले अध्ययन गर्दा प्रतिपक्षले सधैँ चुनावको प्रतीक्षा गरिरहेको हुन्छ। जहिले पनि प्रतिपक्षले र सरकार पक्षले देशको निम्ति एउटै विदेश नीति खोजिरहेको हुन्छ संसारमा। त्यसकारण कांग्रेस चुनावको प्रतीक्षामा छ। तथापि सर्वोच्च अदालतले गरेको निर्णयलाई
उसले सिरोधारे गर्छ, किनभने उसैले बनाएको संविधान, उसैको नेतृत्वमा बनाएको संविधान। त्यो संविधानमा सबै नेताहरू अहिले सरकारमा हुने वा सडकमा हुने सबैको हस्ताक्षर छ। यसैलाई विधिको शासन भन्छन्। नेपालको समस्या वामपन्थीहरू कम्युनिस्टहरू बन्दैछन्। सरकारमा जाँदा पनि समस्या, सडकमा जाँदा पनि समस्या, जङ्गलमा जाँदा पनि समस्या। माओवादी युद्ध भयो, कुन नेता भाग्न पर्यो, कुन नेता घाइते भए, श्रीलङ्कामा हिंसा भयो, राष्ट्रपतिहरू मारिए, भारतमा हिंसा भयो, इन्दिरा गान्धी, राजीव गान्धीहरू मारिए, नेपालमा हिंसा भयो, गरिब मारिए। हिजो पनि गरिबका ट्याक्सीहरू जलाइए, ठुला नेताहरू पैदलमा हिँड्ने भए। यो कुनै राजनीति हो? यो कुनै राजनीति संस्कार हो? यी नेताहरूबाट, यस्ता नेताहरूबाट अब नेपालले मुक्त पाउनुपर्छ। यिनीहरूबाट संविधानको संरक्षण पनि हुँदैन, समाधान पनि हुँदैन। यो नेपाली जनताको विकास हो। यो कुरालाई नेपाली संसार माध्यमहरूले लिएर जानुपर्छ। आज अमेरिका जालान्, युरोप जालान्, प्रचण्डको पासपोर्टमा भिसा लाग्ला, शेरबहादुरजीको लाग्ला, केपी ओलीको लाग्ला, माधव नेपालको लाग्ला। नेपाली जनताका छोराको अन्तर्राष्ट्रिय क्षेत्रमा यो पासपोर्टको मूल्य कति हो, कति बनाएका छन्। लुम्बिनी छ यत्रो शान्ति क्षेत्र, जहाँ 2 वर्षमा विश्व शान्तिको सन्देश फैलाउने विश्वका मान्छे आउँछन्। त्यो मेरो लुम्बिनीको मूल्य कति हो? मेरो टोपी, मेरो बक्खु, मेरो तराईमा लगाउने धोतीको मूल्य कति हो? मेरो संस्कृतिको मूल्य कति हो? नेपाली जनताको मेरो माउन्ट एभरेस्टको मूल्य कति हो? मेरा गोर्खालीहरूको बिल गोर्खालीहरूको मूल्य कति हो? आज जनजातिहरूले बनाउने, ती बिल गोर्खाली बनाउने मेरो कोदाको रक्सीको वा मेरो कोदाको मूल्य कति हो? यो प्रश्न हरेकलाई राख्नुहोस्। यहाँ न कम्युनिस्ट छ, न काङ्ग्रेस छ, यहाँ सिङ्गो नेपाल छ। त्यसकारण सधैँ आन्दोलन, सधैँ उग्रता, यिनलाई त्योभन्दा केही थाहा छैन। सत्तामा बस्दा मिल्न नसक्ने, सरकार चलाउन नसक्ने, अहिले फेरि झडकमा आएर भाँड भइयो। यो कदापि हुँदैन। यसमा हामी लाग्नुपर्छ। यसको समाधानको नेतृत्व हामी गर्न सक्छौँ। यति कुरा मैले राख्न चाहेपछि केही छ भने भन्नुहोस्। नेकपाका 2 समूह अहिले जुन विभाजित छ, एक समूह सडकमा छ, नेपाली कांग्रेस सडकमा छ, जनता समाजवादी पार्टी पनि सडकमा छ। हाम्रो चौथो चरणको आन्दोलनले भर्खर 23 गते समाप्त भएको छ। आज सम्पूर्ण ठाउँमा, सम्पूर्ण जिल्लाहरूको सदरमुकाममा आज प्रधानमन्त्रीको पुतला दहनको कार्यक्रम हाम्रो छ। त्यो पनि आज सम्पन्न हुन्छ। यस किसिमबाट हामी जुन नेपालमा पटक पटक प्रतिगमन भयो, यसपालि पनि प्रतिगमन भएको छ। यसको हामी विरोध गर्दैछौँ। त्यसपछि तपाईले हेर्नुभयो होला कि अहिले संसद कुनै पनि संवैधानिक निकायमा कसैको नियुक्ति हुन्छ भने प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीशहरू, संवैधानिक निकायका प्रमुख र सदस्यहरू र त्यसै गरिकन राजदूतहरूको नियुक्ति भयो भने संविधानको धारा 292 मा सुनवाई पछि नियुक्ति हुन्छ भन्ने बडो प्रश्न व्यवस्था गरेको छ। तर अहिले 38 जनाको नियुक्ति भएछ विभिन्न संवैधानिक निकायमा। त्यो जुन दिन पत्र पठाइयो त्यही दिन संसद विघटन पनि भएको। कत्रो दूषित मनसाय रहेछ भने एकातिर सुनवाईको लागि पत्र पठाइयो, अर्कोतिर सुनवाई गर्ने निकायलाई नै भङ्ग गर्यो र त्यसपछि पनि यो संवैधानिक परिषद नै जसले नियुक्ति गरे त्यो नै गलत छ, संविधान विपरीत छ। अध्यादेशबाट संविधान संशोधन गर्नु हुँदैन, कानूनले संविधान संशोधन गर्दैन। त्यस्तो अध्यादेश लाइकन
जुन नियुक्ति भयो त्यस सम्बन्धमा सर्वोच्च अदालतमा मुद्दा पडिराखेको छ। त्यो कारणहरू देखाइकन सभामुखले फाइल फिर्ता गरेका छन् र अहिले सर्वोच्च अदालतमा यो नियुक्ति बदल हुनुपर्छ भनी सभामुखको अहिले रिट पडिराखेको रहेछ। सायद आज सुनवाई थियो, केही न केही आदेश होला। यस किसिमबाट देश जुन हो संविधानको लीकमा जुन सरकार चल्नु पर्ने हो त्यो लीक छोडिसकेको छ। जब गाडी लीक छोड्छ, गाडीले बनेको लीक छोडेर हिँड्छ भने त्यो गाडी तपाईको ब्लास्टमा गएर एक्सिडेन्ट नै हुन्छ। त यस किसिमबाट संविधान छोडेर हिँडेको आज सरकारले पटक पटक संसद विघटन जुन अधिकारै छैन प्रधानमन्त्रीको, यसपालि बडो सचेत अवस्थामा संविधान लेख्दाको अवस्थामा यो विघटन हुँदाखेरि देशमा अन्योल पर्यो, सरकार चल्न सकेन, देशको विकास हुन सकेन। त्यसकारण यो अधिकार दिनु हुँदैन भन्ने कुरा संविधानमा लेख्यो। 5 वर्ष सरकार चलोस्, जसको सरकार चलोस् 5 वर्ष चलोस्। त्यो संवैधानिक व्यवस्था हुँदा हुँदै पनि प्रतिनिधि सभा विघटन भएछ, कानून विपरीत भएछ, संविधान विपरीत भएछ र अहिले जुन नियुक्ति भइराखेको रहेछ त्यो पनि संविधान विपरीत छ। यस किसिमबाट लीकबाट हिँडेको गाडी अब एक्सिडेन्ट हुने खतरा छ। यसको एक मात्र उपाय हो, यो गाडीलाई, यो इन्जिनलाई सर्वोच्च अदालतले क्रेन, सर्वोच्च अदालतको क्रेन मात्रै बाँकी छ। सर्वोच्च अदालतको क्रेनले त्यसलाई लीकमा लायो भने आज रोडको झगडा तपाईको प्रतिनिधि सभामा जान्छ, त्यहाँबाट स्टार्ट। यो आन्दोलन संयुक्त गरौँ भनिकन हाम्रो पार्टीले सुरुमा फर्स्ट बैठकमा हामीले 3वटा निर्णय गर्दाखेरि फर्स्ट निर्णय हाम्रो पार्टीको थियो कि यो संविधान विपरीत छ, लोकतन्त्र विपरीत छ। संविधान विपरीतको काम सुरुदेखि नै जिरोमा हुन्छ। त्यसकारण यो संसद पुनर्स्थापना गर्नको लागि सभामुखलाई हामी आग्रह गरौँ भन्ने दोस्रो निर्णय थियो। तेस्रो हाम्रो निर्णय के थियो भने सम्पूर्ण पार्टीहरू यो देशका एक साथ मिलिकन एक साथ आन्दोलन गर्नुपर्छ। अनि यो आन्दोलन अहिलेको आन्दोलन भन्दा निश्चित भयावह हुन्छ, जन आन्दोलनमा परिणत हुन्छ, सबै पार्टीको आन्दोलनमा परिणत हुन्छ र यस काममा पार्टीहरू नेताहरू लागिराख्नु भएको छ। अहिले कुनै निर्णय भइसकेका छैन। गैर कानूनी रूपमा जुन संवैधानिक परिषदको कोरमलाई परिणत गरे, तपाईँ बडो तारिखी रूपमा हेर्नु, संविधानमा बडो प्रष्ट रूपमा लेखिएको छ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र विपक्षी दलको नेता यो सम्मिलित एउटा संविधान परिषद। अब त्यसलाई परिवर्तन गर्ने हो त संविधानमा नै गर्नुपर्ने हो, त्यसलाई कानूनद्वारा गर्ने होइन। कानूनले, मैले अघि पनि भने, कानूनले संविधान परिवर्तन हुँदैन। कोरम छुट्याउँदाखेरि त अवश्य नै तिनकै निकायबाट कोही न कोही छुट्छ। त्यो कल्पना हाम्रो संविधानले गरेका छैन। त्यो कल्पना नगरेको कारणबाट कानूनद्वारा संविधान परिवर्तन गर्न खोजेको छ, गलत हो। त्यसमा मुद्दा पनि छ। त्यही प्रश्न उठाइकन उहाँले फाइल पनि फिर्ता पठाउनु भएको छ र उहाँले मुद्दा गर्नुभएको छ। मुद्दा गर्ने सबैको अधिकार हुन्छ, उहाँको पनि अधिकार छ, उहाँले पनि राखिसक्नु भएको छ। जुन ढङ्गले नेपालको राजनीतिलाई तलबितल पार्न र अन्योलता सिर्जना गर्न सडक सङ्घर्ष गर्ने साथीहरूले प्रयत्न गर्नुभएको थियो, त्यसको पनि पानीको फोका उठेर फुटे जस्तै त्यसको पटाक्षेप भइसकेको छ र नेकपा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र मुलुकमा उत्पन्न अराजकताको अन्त्य र राष्ट्रिय स्वाधीनताको पक्षमा प्रतिबद्ध र अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरिसकेको छ। आजको सन्दर्भमा राष्ट्रिय स्वाधीनताको पक्ष एकातिर, राष्ट्रिय आत्मसमर्पणवादीहरू अर्कोतिर भएर जुन सङ्घर्ष भइरहेको छ, सबै देशभक्त नेपालीहरूलाई राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय सार्वभौमिकताको पक्षमा, अखण्डताको पक्षमा जुन्नुपर्ने
र मुलुकमा हाम्रो मुलुकमा अझै पनि कालापानी बेग्लिँदो अर्काले कब्जा गरिएको छ। त्यहाँबाट भारतीय सेना हटाउनु पर्ने मुख्य दायित्व छ। त्यो राष्ट्रियताको संरक्षणको लागि मुलुकको भूगोलको एकीकरणको लागि सबै दल एकजुट भएर अगाडि आउनु पर्ने बेलामा पार्टी र देशभित्रै अन्यलता सिर्जना गरेर अराजकता सिर्जना गरेर अगाडि बढ्नु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। र यति बेला हामी सबैले मुलुकको अराजकताको अन्त्य गरेर मुलुकलाई चाहिँ एउटा सही ट्र्याकमा ल्याउनको लागि निर्वाचनभन्दा विकल्प छैन, त्यसमा जानको लागि म आग्रह गर्न चाहन्छु। सम्मानित सर्वोच्च अदालतको संवैधानिक बेन्चमा गएको मुद्दामा विभिन्न ढङ्गले तर्क गर्नु स्वाभाविक हो। मैले के आशा गरेको छु भने हाम्रो संविधानमा जुन हाम्रो सम्झौताको संविधान हो, कतिपय कुरा संवैधानिकले व्याख्या गर्न पनि जरुरी छ। त्यसले गर्दा अहिलेको सम्मानित के अरे सर्वोच्च अदालतको संवैधानिक बेन्चले अस्पष्टता भएको कुरालाई संविधानले व्याख्या गरिन्छ, एउटा निकास दिन्छ। यो स्थिति यसो भएर यसरी जान सक्छ भनेर चाहिँ एउटा स्पष्ट दिशानिर्देश दिन मैले विश्वास गरेको छु। म त्यही पनि अनुरोध पनि गर्न चाहन्छु, किनभने संविधानमा जुन ढङ्गले हामीले एउटा परिस्थितिमा बनाएका थियौँ, जुन आन्दोलनको उठेका मुद्दाहरू एकैचोटि सम्बोधन गर्नुपर्ने स्थिति थियो, तर हामीले जुन खालको संसदीय प्रणाली अप्नाएका छौँ, संसदीय प्रणाली अप्नाएको मुलुकमा प्रधानमन्त्रीलाई चाहिँ सदन विघटन गर्ने अधिकार जुन जरुरी छ अन्तर्राष्ट्रिय जगतमा पनि। मैले राजनीतिक दलभित्रको विवादमा मैले हेरेँ, विश्वभरिमा यो संसदमा धेरै विघटन भएका छन्। मैले गुगल सर्च गरेर हेरेँ, 66वटा अहिलेसम्मको 66वटा चाहिँ आन्तरिक राजनीतिक पार्टीहरू विवादको कारण गरेर संसद विघटन भएका छन्। त्यस्ता विघटन गर्दाखेरि 2वटा मात्रै पुनर्स्थापित भएका छन्। अरू 64वटा मुद्दा चाहिँ के अरे प्रधानमन्त्री जे गर्नु त्यही भएको स्थिति कसैको विरुद्धमा, न मार्चण्ड समूहको विरुद्धमा, न अरू कसैको विरुद्ध हामी 4वटा उद्देश्यको लागि गरेको हौँ। हामीले प्रदेश सभा विघटन गर्यौँ, निर्वाचनको तिथि घोषणा गर्यौँ। संसदीय प्रणालीभित्र निर्वाचनमा जाने राजनीतिक पार्टी चाहे सत्तामा होस् चाहे विपक्षमा होस्, उसले जनता परिचालन गरेर आफूतिर आकर्षण गर्नुपर्ने उसको दायित्व हो। हामीले विरोध गर्नु जरुरी छ। किन हामीले यो हिजो मार्चण्ड समूहका साथीहरूले, मानव नेपाल प्रचण्ड समूहको साथीहरूले जुन ढङ्गले हाम्रो विरुद्धमा भ्रम छर्नुभएको छ मुलुकभरिमा, त्यो भ्रमलाई खण्डन गर्नुपर्छ र जनतालाई सशक्तिकरण गर्नुपर्छ भनेर नम्बर 1। नम्बर 2, कम्युनिस्ट पार्टीले जुन खालको विभाजनको स्थिति बन्यो, अब कम्युनिस्ट पार्टी यतिखेर पुनर्गठन गर्नुपर्ने एउटा ऐतिहासिक चरण आएछ। अब जनता र कार्यकर्ता पुनर्गठनलाई तयार होस् भनेर भन्न दोस्रो कुरो। तेस्रो कुरो, सरकारले गरेका कामहरूको बारेमा स्पष्ट रूपमा चाहिँ जानकारी दिने र यथार्थ जनतालाई बुझ गर्ने। चौथो, मुलुकमा निर्वाचनको तयारी गरेर अब निर्वाचन कसैले रोक्न सक्दैन भन्ने सन्देश दिनको लागि गरेका हौँ। त्यसकारण हामी आगामी निर्वाचन जान तयार छौँ, निर्वाचनको तयारी गर्दैछौँ र सबैलाई हामी निर्वाचनमा गइसके तपाईँले पछि नपर्नुहोस्, भोलि तपाईँलाई चाहिँ निर्वाचन तयारी गरेर भ्याउन अगाडि बढ्नुहोस् भन्ने सन्देश दिनको लागि गरिएको। हामी कसैको विरुद्धमा, कसैको होइन, हाम्रै पक्षमा जनतालाई परिचय गरेर आगामी वैशाख 17-27 गते हुने 78 सालमा हुने निर्वाचन चुनाव जित्नको लागि जनता परिचालन गर्नको लागि हामी सबै ठाउँ गर्छौँ। धेरै ठाउँमा गरिरहेका छौँ। अब बाँकी ठाउँमा पनि निर्वाचन परिचालनको लागि हामी कार्यकर्ता परिचालन गर्छौँ। बागमती प्रदेशमा भन्यो भने अब हामी डेटै सार्वजनिक गर्छौँ। विभिन्न जिल्लामा यस ढङ्गको कार्यक्रम डेटै सार्वजनिक गरेर चुनावको तयारीमा लाग्ने कुरा यहाँलाई बुझाउँछौँ। यसकारण यो कसैको विरुद्ध होइन, आफ्नो पक्षमा जनतालाई पक्षमा पारेर चुनाव जित्नको लागि गरेको जनसभा हो, जनपरिचालन। मेरो एउटा प्रश्न, जुन 23 गते कार्यक्रम गर्नुभयो दरबार मार्ग अगाडि, राजदरबारको अगाडि, र जनताको एउटा तिरेको पैसाले जनताको ढिकुटी रित्ते आएर चाहिँ कार्यक्रम गर्नुहुने, तपाईँलाई सरकारमा बस्नुले यस्तो गर्न मिल्छ? मलाई अति दुःख लाग्यो। कार्यक्रमको आयोजक म, मैले गरेको कार्यक्रम मैले कसरी गरेँ भन्ने कुरा मलाई थाहा छ। र अहिले हाम्रो पछिका पक्षमा हामीलाई कुनै लुकाउनु पर्दैन। हामीलाई मञ्चको व्यवस्थापन गर्न, मञ्च बनाएर साउन्ड सिस्टम म्यानेज गर्न पैसा लागेको छ। यदि पब्लिकली पनि पैसा म भोलि बैठक सार्वजनिक गरिदिन्छु। त्यसबाट अरू मान्छे भोलिन्टियरली यो ठाउँमा आएर सभामा सहभागी भएका छन्। त्यसले गर्दाखेरि यस्तो कति खर्च लाग्यो, के लाग्यो भनेर तपाईँको कुनै सरकारको ढिकुटी रित्याउने कुनै पनि काम गरेको छैन। नेपाल सरकारको तर्फ, प्रधानमन्त्रीको तर्फ एक पैसा पनि लिएका छैनौँ। जे व्यवस्थापन हामीले बागमती प्रदेश कमिटीबाट जुन ढङ्गले स्रोत परिचालन गरेर सुविशेष स्रोत परिचालन गरेछौँ, कहाँ चिठी पठाएर चन्दा मागेर गरेको छैनौँ। त्यसो भएर अहिले पनि मागेको अरू पैसाको भुक्तानी दिन नसकेको स्थिति साँच्चै भन्यो भने त्यसकारण कुनै ढुकुटी परिचालन भोलि बागमती प्रदेशमा म अध्यक्ष छौँजेल जनपरिचालन गर्छु, कार्यकर्ता परिचालन गर्छु, उनीहरू चाहिँ सहयोग दिएर जस्तै हिजो हामीले पार्टी चलाएको त्यही सहयोग दिएर परिचालन गरेर त्यो कार्यक्रम सञ्चालन गर्ने कुरा म ढुक्क छु। र मलाई जसले जसले साथीहरू सहयोग गर्नुभयो, पार्टी कार्यकर्ताहरूले
पार्टी सम्बन्ध उद्योग व्यवसाय हाम्रो उद्योग व्यवसाय कमिटी पनि छ, उद्योग व्यवसाय लागेका साथीहरू तिनीलाई हार्दिकतापूर्ण यही मञ्चबाट धन्यवाद दिन चाहन्छु, जनता धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रम फेरि बोलायो भने पनि निःशुल्क नेकपा कार्यकर्ताहरू जो केपी ओलीको पक्षमा छन्, केपी ओलीको नामै सुनेर मान्छे खच्चाखच गरेर आउने स्थिति छ। त्यसमा हामी कसैलाई बसमा ल्याएर अथवा पैसा तिरेर ल्याउनु जरुरी छैन। म आग्रह गर्न चाहन्छु, अहिले मान्छे बस त आयो नि भन्छ नि, बाटो बनाएर बस त आउँछन् नि, गाडी त आउँछ नि, पजेरो पनि आउँछ, बस पनि आउँछ, मोटरसाइकल आउँछ। काभ्रेबाट 6000 मोटरसाइकल आयो, के गर्नुहुन्छ तपाईँहरू? एउटा मोटरसाइकल 2 जना मान्छेहरू काभ्रेबाट दिएर सडकमा कार्यक्रम गरेर त भएन नि, गरिबी पदमा बसेर पढाउनु हो। एउटा कुरा तपाईँ ठ्याक्कै गर्नु। मैले धेरै पल्ट योभन्दा अगाडि यो तपाईँहरू योभन्दा अगाडि पनि मलाई साथीहरूले भन्नु, जनतालाई रुवाएर तपाईँ लुट्ने काम गर्नुहुन्छ। जनतालाई रुवाएको कुरा भन्दा पनि हिजो अस्ति दुःख बुझ्नुहुन्छ। भ्रिकुटी मण्डपमा जुन प्रदर्शनी मार्गमा जुन कार्यक्रम भयो, बोकै सडकमा रोइराखेको छ। म मेरो सुन्नुहोस् न, तपाईँको प्रश्न बुझिहाल्नु भयो के भन्दै हुनुहुन्छ भनेर। जुन ढङ्गले यो भ्रिकुटी मण्डप प्रदर्शनी मार्गको लागि जुन ट्राफिक बढी जाम हुन्थ्यो, त्यहाँ दरबार मार्गमा गर्दाखेरि केशरमलको बाटो खुलै थियो, हामीले सभादेखि लिँदा रत्नपार खुलै थियो, यतापट्टि सायद दरबारको उत्तरपट्टि बाटो खुलै भएर यहाँ आउने स्थिति तयार भयो। सबभन्दा सुरुमा मान्छे आउँदाखेरि अलिअलि ट्राफिक त्यहाँ गर्ने व्यवसाय गर्नेहरूको पसलहरू बन्द भयो, त्यसको क्षतिपूर्ति कसले दियो? पसल तपाईँले चिन्ता गर्नु, धन्यवाद। मैले व्यवसायी सबै बसेर मिटिङ गरेर उहाँहरूको सहमति लिएर कार्यक्रम छु। उसको दरबार मार्गका व्यवसायले कसरी प्रश्न उठेका छैन, म सबैसँग सहमति गरेर त्यहाँ टोयलेट खोलिदिएका छन् साथीहरू। त्यसमा तपाईँको चिन्ता भन्दा ती साथीहरूले मुलुकको माटो जोगाउन लागि जनता भनेको तपाईँले भनेको मात्रै जनता, त्यहाँ आएका जनता, तपाईँहरू त्यहाँ आएका जनता, त्यस्तो जनता आएर जनताको कुरा गरेर तपाईँले यहाँ मलाई त्यहाँ आउने जनता 2,10,000 भन्दा बेसी जनता आएका हुन्। त्यसबाट तपाईँले चिन्ता नगर्नुहोस्। जे छ म अहिले पनि अलिअलि नोक्सान भएको छ, अप्ठ्यारो भएको छ, केही दिन पनि मैले माफी मागेको छु। फेरि पनि म माफी माग्न चाहन्छु जुन खालको अप्ठ्यारो सिर्जना भएको छ त्यसप्रति। तर हामीले चुनावमा जाने बेलामा आमसभा हुन्छ। टुडी खेलमा पनि त सन् ठाउँको कार्यक्रम गर्ने, सडकमा किन जानुभयो? ठिकै भन्नुभयो, हामीले कम क्षति होस् भनेर त्यहाँ गऱ्यौँ। अहिले एउटा सिकाइ भएको छ, मलाई चाहिँ भन्नु छ माधव के अरे प्रचण्ड र प्रधानमन्त्री उस्तै देखियो नि त एउटा हिसाबले, जनताले त्यो भनिराखेको के देख्छ, जनताले मूल्याङ्कन गर्छन्। मलाई गरिसकेको छ। प्रचण्डलाई जोड्नु जरुरी छैन, जनताले जे देख्छ त्यही कुराको भोलि अभिव्यक्त छ। त्यसैले कसैलाई नडराउनु भनेको छु। के नडराउनु भन्छ भने भोलि चुनावमा जाउँ, कसलाई चाहिँ राम्रो मान्दा त्यो त हामी स्वीकार गर्छौँ। सबभन्दा ठुलो जनता 0 पोइन्ट आउँछ भन्छ नि जनताहरू, के हो? ठिक छ, त्यो पनि तपाईँको चिन्ता हो, मेरो चिन्ता हो। तपाईँको चिन्ता 0 सिट आउँदै कति, त्यो मेरो चिन्ता हो। मेरो चिन्ता मेरो पार्टीको चिन्ता हो, जनताको समर्थन हो। त्यसमा तपाईँले चिन्ता गरिदिनु। धन्यवाद।